नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरको बारेमा चर्चा गर्नेछौँ। र इन्डेक्स नम्बरको बारेमा चर्चा गर्दाखेरि कुनै पनि इकोनोमिक एक्टिभिटी अथवा फेनोमेनन अथवा घटना एकदमै गतिशील हुन्छ, त्यसैले कुनै पनि आर्थिक गतिविधि विभिन्न समय, विभिन्न परिस्थिति र ठाउँमा भिन्न भिन्न हुन्छ र उत्पादन र सेवाको आधारमा यो यसरी भिन्न भिन्न हुने हुनाले हामीले यस्तो खालको एभरेज युज गर्छौँ जसले रिलेटिभ चेन्जलाई मेजर गर्छ टाइम टु टाइम र प्लेस टु प्लेस। र यस्तो खाले स्ट्याटिस्टिकल टुललाई नै हामी इन्डेक्स नम्बर भनेर भन्छौँ। र इन्डेक्स नम्बर एउटा स्ट्याटिस्टिकल टुल हो जसले चाहिँ रिलेटिभ चेन्जलाई मेजर गर्न सहयोग पुर्याउँछ विभिन्न प्लेस टु प्लेस र टाइम टु टाइम। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ इन्डेक्स नम्बरलाई बुझ्दाखेरि सिम्पल रूपमा। र इन्डेक्स नम्बर ले प्राइसमा हुने चेन्ज, त्यसै गरी ज्यालामा हुने चेन्ज, त्यसै गरी प्रोडक्सन उत्पादनमा हुने चेन्ज, इम्प्लोइमेन्टमा हुने चेन्ज, त्यसै गरी नेसनल इन्कममा हुने चेन्जलाई मेजर गर्न सहयोग पुर्याउँछ कुनै एउटा पिरियड अफ टाइममा। र यो अर्को केमा युज हुन्छ भन्दाखेरि डिफरेन्स बिट्विन प्लेस एन्ड क्याटागोरीको स्टडीको लागि पनि युज हुन्छ। कुनै पनि प्लेस अथवा क्याटागोरीको डिफरेन्स कस्तो छ अथवा रिलेटिभ चेन्ज कस्तो छ भनेर अध्ययन गर्न हामी इन्डेक्स नम्बरको युज गर्छौँ। र इन्डेक्स नम्बरलाई डिफाइन गर्दाखेरि इन्डेक्स नम्बर भनेको त्यस्तो खाले स्ट्याटिस्टिकल डिभाइस अथवा टुल हो जसले चाहिँ रिलेटिभ चेन्जलाई मेजर गर्छ। र रिलेटिभ चेन्ज कुनै पनि फेनोमेना जस्तै कि भेरिएबल अथवा ग्रुप अफ भेरिएबल हुनसक्छ फेनोमेना अन्तर्गत र विथ रेस्पेक्ट टु टाइम, टाइमको रेस्पेक्टमा त्यो फेनोमेनको रिलेटिभ चेन्जलाई मेजर गर्ने जुन स्ट्याटिस्टिकल टुल अथवा डिभाइस छ त्यसलाई हामी इन्डेक्स नम्बर भन्छौँ। र त्यसै गरी टाइमको रेस्पेक्टसँगै जियोग्राफिकल रिजन र अरू क्यारेक्टरिस्टिक्सलाई पनि यसले मेजर गर्छ जस्तै कि इन्कम, प्रोफेसन, इटिसी। र एकदम सजिलो छ इन्डेक्स नम्बरलाई बुझ्न, सिम्पल रूपमा बुझ्दाखेरि यसले चाहिँ कुनै पनि फेनोमेननको अथवा घटनाको रिलेटिभ चेन्जलाई मेजर गर्छ विथ रेस्पेक्ट टु टाइम प्लेस भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ र इन्डेक्स नम्बरले रिलेटिभ चेन्ज कसरी र किन रिलेटिभ चेन्ज निकाल्ने भन्ने कुरा हामीलाई बताउँछ। र इन्डेक्स नम्बर्सको टाइप्सको बारेमा अब हामी चर्चा गर्छौँ। र इन्डेक्स नम्बरको टाइप्स हामीसँग तिनवटा छ, प्राइस इन्डेक्स नम्बर, क्वान्टिटी इन्डेक्स नम्बर र भ्यालु इन्डेक्स नम्बर। र इन्डेक्स नम्बर हामीले विशेष रूपमा इकोनोमिक एक्टिभिटी सँग रिलेटेड डेटाहरूलाई कन्स्ट्रक्ट गर्नको लागि हेल्प गर्छ। इन्डेक्स नम्बरले इकोनोमिक एक्टिभिटीसँग रिलेटेड भएको प्रब्लमलाई कन्स्ट्रक्ट गर्न अथवा क्यालकुलेट गर्न अथवा त्यो विभिन्न पोलिसीहरू इकोनोमीमा बनाउनको लागि हेल्प गर्छ। र टाइप्स अफ इन्डेक्स नम्बरको बारेमा चर्चा गर्दा पहिलो टाइपमा छ प्राइस इन्डेक्स नम्बर। र प्राइस इन्डेक्स नम्बर भनेको त्यस्तो इन्डेक्स नम्बर जुन चाहिँ वस्तुको सामान्य मूल्य परिवर्तन हुँदाखेरि त्यसलाई मापन गर्ने इन्डेक्स नम्बर भनेर बुझ्छौँ। र कुनै पनि वस्तुको सामान्य परिवर्तनलाई मापन
गर्ने काम प्राइस इन्डेक्स नम्बरले गर्दछ र प्राइस इन्डेक्स नम्बरलाई पनि हामी दुईवटा क्याटेगोरीमा डिभाइड गर्छौँ होलसेल प्राइस इन्डेक्स नम्बर र रिटेल प्राइस इन्डेक्स नम्बर त्यसै गरी इन्डेक्स नम्बरको दोस्रो टाइपमा छ क्वान्टिटी इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बर भनेको त्यस्तो इन्डेक्स नम्बर जसले चाहिँ जनरल चेन्ज क्वान्टिटीको लेभलमा हुने जनरल चेन्जलाई मेजर गर्छ अर्थात् कति मात्रामा कुनै पनि वस्तुमा चेन्ज छ त्यो कुरा मेजर गर्छ जस्तै कि एग्रिकल्चर प्रोडक्सन कति उत्पादन भएको छ एग्रिकल्चरबाट त्यसै गरी इन्डस्ट्रीबाट कति प्रोडक्सन भएको छ सामानहरू त्यसै गरी इम्पोर्ट कति भएको छ एक्सपोर्ट कति भएको छ कति भित्र देशभित्र भित्रिएको छ र कति देश बाहिर गएको छ त्यसको बारेमा यसले मेजर गर्छ जनरल चेन्जेसलाई र त्यसै गरी हाम्रो अर्को इन्डेक्स नम्बर छ भ्यालु इन्डेक्स नम्बर र भ्यालु इन्डेक्स नम्बर चाहिँ केलाई मेजर गरिन्छ भन्दाखेरि भ्यालु इन्डेक्स नम्बरले जेनरल चेन्ज इन लेभल अफ टोटल भ्यालु टोटल भ्यालुमा कति चेन्ज छ त्यो कुरा भ्यालु इन्डेक्स नम्बरले मेजर गर्छ र भ्यालु इन्डेक्स नम्बर भनेको क्वान्टिटी मल्टिप्लाई बाई प्राइस हो अर्थात् प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गर्ने भने हामीले भ्यालु इन्डेक्स नम्बर पाउँछौँ प्राइस इन्डेक्स नम्बर र क्वान्टिटी इन्डेक्स नम्बरलाई मल्टिप्लाई गर्दा त्यसले भ्यालु इन्डेक्स नम्बर दिन्छ यो कुरा हामीले सम्झिनु पर्नेछ अर्थात् भ्यालु बराबर प्राइस इन्टु क्वान्टिटी यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ र त्यसै गरी इन्डेक्स नम्बरमा युज हुने नोटेसन र टर्मिनोलोजीलाई हामीले बुझ्नुपर्नेछ र यही नोटेसन र टर्मिनोलोजीको आधारमा हामीले इन्डेक्स नम्बरसँग एसोसिएट भएको प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ इजिली वेमा र हामीले इन्डेक्स नम्बरमा सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको बेस इयर अथवा पिरियड हो र बेस इयर भनेको त्यस्तो खालको इयर जुन चाहिँ कम्पेरिजनको लागि सेलेक्टेड गरिन्छ त्यस्तो खालको इयरलाई बेस इयर भनिन्छ र यसलाई हामीले जहिले पनि सफिक्स जेरोले रिप्रेजेन्ट गर्छौँ जेरो आउने बित्तिकै बेस इयर भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यसै गरी करेन्ट इयर अथवा पिरियड छ त्यस्तो खाले इयर जसको लागि कम्पेरिजन आवश्यक पर्छ त्यस्तो इयरलाई हामी करेन्ट इयर भन्छौँ र करेन्ट इयरलाई हामीले सफिक्स वानले रिप्रेजेन्ट गर्छौँ यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ एकदम ध्यान दिएर यो कुरा बुझ्नुपर्ने हुन्छ र त्यसै गरी यसमा युज हुने नोटेसन अरू भनेको P0 हो र P0 भनेको बेस इयरको प्राइस हो कुनै पनि कमोडिटी अथवा आइटमको अथवा कुनै सामानको भनेर हामीले सिम्पल रूपमा बुझ्छौँ त्यसै गरी P1 जहिले पनि करेन्ट इयर वान सफिक्स हुँदा करेन्ट इयर यसले रिप्रेजेन्ट गर्छ र करेन्ट इयरको कुनै पनि कमोडिटीको प्राइस भनेर हामीले बुझ्नुपर्छ P1 दिँदाखेरि त्यसै गरी Q0 जुन छ बेस इयरको कुनै पनि क्वान्टिटीको कुनै पनि कमोडिटीको क्वान्टिटी भनेर हामीले बुझ्छौँ र त्यसै गरी Q1 भनेको करेन्ट इयरको कुनै पनि कमोडिटीको क्वान्टिटी भनेर हामीले बुझ्नुपर्ने हुन्छ र Q ले जहिले पनि क्वान्टिटी रिप्रेजेन्ट गर्छ भने P ले जहिले पनि प्राइस रिप्रेजेन्ट गर्छ र 0 बेस इयर र 1 करेन्ट इयर रिप्रेजेन्ट गरी W भन्ने सिम्बल हामीले युज गर्छौँ र W भनेको वेट असाइन टु द कमोडिटी एकोर्डिङ टु द रिलेटिभ इम्पोर्टेन्स हो भनेको वस्तुको इम्पोर्टेन्स अनुसार हामीले वेट असाइन गर्छौँ र त्यसै गरी P01 भनेको प्राइस इन्डेक्स नम्बर फर द करेन्ट इयर विथ रेस्पेक्ट टु बेस इयर यो हामीले सम्झनै पर्ने कुरा हो र P10 भनेको प्राइस इन्डेक्स नम्बर फर द बेस इयर विथ रेस्पेक्ट टु करेन्ट इयर हो र त्यसै गरी Q01 भनेको क्वान्टिटी इन्डेक्स नम्बर फर द करेन्ट इयर विथ रेस्पेक्ट टु बेस इयर र Q10 भनेको क्वान्टिटी इन्डेक्स नम्बर फर द बेस इयर विथ रेस्पेक्ट टु करेन्ट इयर यो हामीले सम्झनु पर्ने हुन्छ र V01 भ्यालु इन्डेक्स नम्बर रिप्रेजेन्ट गर्छ फर द करेन्ट इयर विथ रेस्पेक्ट टु बेस इयर र त्यसै गरी P ले प्राइस रिलेटिभ रिप्रेजेन्ट गर्छ र यसलाई निकाल्न P1/P0 × 100 गर्छौँ त्यसै गरी Q ले क्वान्टिटी रिलेटिभलाई रिप्रेजेन्ट गर्छ र Q1/Q0 × 100 गर्छौँ क्वान्टिटी रिलेटिभलाई निकाल्नको लागि एकदम सजिलो छ र हामीले इन्डेक्स नम्बरमा यो सिम्बल हरूलाई युज गर्छौँ र यसकै आधारमा हामीले प्रब्लमहरू सल्भ गर्छौँ एकदम सजिलो छ र यो भिडियो
भन्दा पछाडिको भिडियोहरूमा हामीले इन्डेक्स नम्बरलाई कसरी कन्स्ट्रक्ट गर्ने, कसरी क्यालकुलेट गर्ने सिक्छौँ, त्यसलाई पनि हेर्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।